स्वागत छ साथीहरु नेपाली ज्ञान युट्युब च्यानलमा। म तपाईहरुको साथी सुनिल। आजको यस श्रृंखलामा हामी इयरबड्स को अनबक्सिङ गर्ने छौं, जुन रहेको छ इनपोड 12 मोडल, मेड इन चाइना हो, तर सस्तो रेटमा रहेको छ। सस्तो मस्तोको रेट रहेको छ। यसको अनबक्सिङ गर्नुभन्दा अगाडि स्पेशली थ्यांक्स भन्न चाहन्छु ए मोबाइललाई, जुन यो भिडियो स्पोन्सर गरिदिनु भएको छ। सो दाङ घोराइमा हुनुहुन्छ भने तपाईले तुलसीपुर चोक स्थित ए मोबाइलमा मोबाइल सम्बन्धी सम्पूर्ण सामग्रीहरू, एसेसरिजहरू पाउनुहुन्छ। नयाँ मोबाइलदेखि लिएर है तपाईहरुले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। सो आजको यो श्रृंखलालाई म सुरु गर्छु। त्यसभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ र यसै भिडियो मार्फत आउनुभएको छ भने च्यानलसँग जोडिनु होला अवश्य पनि। तपाईहरुलाई मेरो रिक्वेस्ट छ र भिडियो अन्तिमसम्म हेर्नु होला। मेबी तपाईलाई काम लाग्न सक्छ यो अनबक्सिङको एपिसोड। सो यसभित्र के रहेको छ त्यो हामी हेर्छौं। त्यसभन्दा पहिला यसलाई चाहिँ हामी खोलौं। सुरुमा यसको लेआउट कस्तो रहेको छ भन्ने कुरा हामी यसलाई खोलेर हेर्छौं। बाहिरबाट चाहिँ देखाइएको छ 4 वटा कलरमा पाइन्छ भनेर है, जुन ब्ल्याक, ब्लू, ग्रे, व्हाइट भनेर 4 वटा कलर दिएको छ। अनि एन्ड्रोइड र आइओएस दुईटै भर्जनमा यो सपोर्ट गर्छ र ब्लुटुथ चाहिँ 5.0 हुनुपर्ने छ, त्यसभन्दा माथिको हुनुपर्ने छ भनेको छ। र यसको क्यूट बक्समा चाहिँ हामी हेर्छौं भित्र के रहेको छ। वाउ, यो चाहिँ ब्ल्याक कलरमा रहेछ। सो यसभित्र हेर्न सक्नुहुन्छ अनि दुईवटा क्यूट इयरबड्सहरू देख्न सक्नुहुन्छ। यो त थियो इयरबड्सको प्याक र यसको मुनि चाहिँ हामी हेर्छौं युजर गाइड रहेको छ, यो युजर म्यानुअल र यो चार्जर। तपाईले हेर्न सक्नुहुन्छ यसको चार्जर चाहिँ एप्पलको रहेको छ, आइफोन टाइपको। सो चार्ज यहाँबाट गर्ने हो, यसरी चार्ज गरेर तपाईले युएसबीमा जोड्ने हो। सो यसरी चार्ज गर्न सक्नुहुन्छ र यसमा चार्ज छ कि छैन त्यो कुरा हामी हेर्ने छौं। यसको साउन्ड म चेक गर्नेछु, साउन्ड क्वालिटी कस्तो रहेको छ त्यो पनि म तपाईहरुलाई बताउने छु। र एकचोटी म यसलाई ट्रायलको लागि सुन्छु, गीत बजाएर, गाना बजाएर कस्तो खालको यसको क्वालिटी रहेको छ म तपाईलाई बताउने छु। सो लेट्स स्टार्ट। साउन्डको क्वालिटी एकदम ठिकै छ। यो रेन्जमा, प्राइस रेन्जमा चाहिँ एकदम राम्रो लाग्यो मलाई हैन। तपाईलाई कस्तो लाग्छ? सो यदि मन पर्छ भने घोराइको एरियामा हुनुहुन्छ, दाङको एरियामा हुनुहुन्छ भने तपाईले किन्न सक्नुहुन्छ ए मोबाइल सेन्टरमा है। यसको प्राइस रहेको छ मात्रै 1000 रुपैयाँ है। 1000 रुपैयाँमा यो सस्तोमा एकदम राम्रो हो। यसभन्दा महँगो पनि छन्, तर यो सस्तोमा राम्रो रेन्जमा पाइएको हो साउन्ड क्वालिटी। सो लेट्स एन्ड आजको अनबक्सिङ एपिसोड। र इयरबड सम्बन्धी अरू केही क्वेसनहरू सोध्नु छ भने तपाईले सोध्न सक्नुहुन्छ कमेन्ट बक्स मार्फत। सो भेटौँला नेपाली ज्ञानको नेक्स्ट नयाँ जानकारीमूलक नयाँ एपिसोडमा। बाइ बाइ।